यो चाहिँ सदाबहार एउटा एभरग्रिन टपिक हो किनभनेदेखि पत्रकारिताले गर्ने काम अक्सर नकारात्मक रूपले हेरिन्छ किनभनेदेखि पत्रकारिताले चाहिँ नि अक्सर नकारात्मक कुराहरू पेश गर्छ त्यो कारणले कतिको मनमा पत्रकारिता नै नकारात्मक हो कि भन्ने पनि भ्रम कहिले उठ्न जान्छ एक र कहिले कहिले त पत्रकारिता पत्रकारले नै नकारात्मक काम गर्छन् नै तर यो कुरा चाहिँ दुईवटा हामीले छुट्याउनु पर्ने हुन्छ सकारात्मक पत्रकारितामा सकारात्मकता या पोजिटिभिटी इन जर्नलिज्मको कुरा गर्दाखेरि वी हेभ टु बी एबल टु डिफ्रेन्सिएट बिट्विन नेगेटिभ न्युज एन्ड नेगेटिभ जर्नलिज्म नेगेटिभ न्युज भनेपछि चाहिँ त आखिरमा खबर केले बन्छ मानिसहरूलाई के सुन्न चाहन्छन् नयाँ कुरा सुन्न चाहन्छन् होइन दिनानुदिनको चाहिँ नि भइरहेकै कुराहरू सुन्न तपाईँ हामी पनि चाहँदैनौँ म्यान बाइट्स डग न्युज हुन्छ डग्स बाइट्स म्यान न्युज हुँदैन तसर्थ पत्रकारिता चाहिँ नि मानिसहरूको नयाँ कुरा जान्ने या नयाँ विचार सुन्ने चाहनामा आधारित हुन्छ त्यो चाहनाबाट पत्रकार पर जान सक्दैन र अक्सर पत्रकारले गर्ने भनेको काम तसर्थ खोतली खोतली पाटाहरू कि समाचार सम्प्रेषण गर्ने मानिसहरूले नसुनिरहेको कुरा नदेखिरहेको कुरा खोतलेर निकालेर पेस गर्ने त्यो हो तथ्य जानेसम्मको तथ्य पेश गर्ने या कुनै एउटा नयाँ मोडको विचार पेश गर्ने भन्नुको अर्थ ओपिनियन या एनालिसिस जसलाई चाहिँ नि तर्कको आड लिनु पर्यो मनगणन्ते एनालिसिस गरेर भएन सो मलाई लाग्दछ पत्रकारिता यी दुईवटा यो स्फियर्सको बिचमा अडेको हुन्छ एकातर्फ तथ्य एकातर्फ तर्क तथ्य जम्मा पार्नेले न्युज रिपोर्ट गर्छ तर्क जगेर्ना गर्नेले ओपिनियन गर्छ र कहिले कहिले दुईवटा मिसिन्छन् पनि कुनै न कुनै न्युज रिपोर्टमा त यी दुईवटा कुरा राम्ररी गर्ने हो भनेदेखि खबर चाहिँ नि या लेखको विषय नेगेटिभ मानौँला हामीले किनभने यसले कुनै एउटा पाटो समाजको हाम्रो राज्य व्यवस्थाको हाम्रा नागरिकहरूको हाम्रा समुदायहरूको नकारात्मक पाटो उजागर गर्दछ उदाहरणको लागि अहिले चर्चामा आइरहेको र सदा जधै जहिले पनि चर्चामा आइराख्ने बलात्कारको विषय केटी नानी महिला माथि हुने जघन्य एउटा खालको अपराध को बारेमा न्युज आउँछ भनेदेखि त्यसलाई हामीले सकारात्मक खबर तर नकारात्मक विषय भन्न बाध्य हुन्छौँ त्यसैले हामीले यसरी छुट्याउन गयो भनेदेखि एक त पत्रकारिताको बारेमा पनि हामी सोच्न बाध्य हुन्छौँ कि जहिले पनि नेगेटिभ कुरा गर्छ यो पत्रिका भन्दाखेरि हाम्रो पत्रकार पत्रिकाहरू भन्दाखेरि हाम्रो समाजमा विकृतिहरू बढ्दो छ भनेदेखि पत्रकारले गरोस् के त्यो कभरेज गर्नु बाहेक तसर्थ म यो कुरा राखौँ तपाईँहरूको सामु कि सकारात्मक पत्रकारिता भनेको के त्यसलाई परिभाषा म अलिकति बदलिदिउँ कसैको मनमा सकारात्मक पत्रकारिता भनेको चाहिँ नि मिठो मिठो राम्रो राम्रो सुन्नमा मिठो नयाँ नयाँ कुराहरू मात्रै कभरेज गर्ने हो भनेदेखि त मलाई लाग्छ मेरो परिभाषाको पत्र सकारात्मक पत्रकारिता त्यो होइन मेरो बुझाइको सकारात्मक पत्रकारिता भनेको त जसले तथ्यमा आधारित भएर रिपोर्टिङ गर्छ या जसले तर्क अनि तर्क भन्नाले चाहिँ नि कम्पेरेटिभ स्टडी हिस्टोरिकल स्टडी सोसियोलोजिकल स्टडी एन्थ्रोपोलोजिकल स्टडी यी सबै कुराको पढाइ र बुझाइको भरमा आफूले एनालिसिस गरेर केही कुरा राख्ने
त्यसलाई म तर्क भन्छु। यी दुईटाको आधारमा पेश गर्ने हो भने त्यसलाई म सकारात्मक पत्रकारिता भनिन्छु। कसरी बनु मनागरी।